अमेरिकी मध्यपश्चिमर दक्षिण क्षेत्रमा आएको आँधी बेरीका कारण सयौं यात्रु अमेरिकी विमानस्थलमा अलपत्र परेको सीएनएनले जनाएको छ। विमानस्थल प्रशासनले दिएको विवरण अनुसार आँधीका कारण अहिलेसम्म 2000 भन्दा बढी उडानहरू रद्द भएका छन् भने 2400 भन्दा बढी उडान ढिलो भएका छन्। आँधीले कम्तीमा 12 अमेरिकी राज्यहरूमा उडान सञ्चालनका साथै अन्य व्यवसायहरूलाई समेत असर गरेको छ। यसअघि अमेरिकी अधिकारीहरूले बादल, हिउँ र हावाका कारण केही विमानस्थलहरूमा उडान सञ्चालनमा ढिलाइ हुने चेतावनी दिएका थिए। ठूलो अवरोधले हजारौं यात्रुहरू अमेरिकी एयरपोर्टहरूमा फँसेका छन्। सिकागोको ओहरे अन्तर्राष्ट्रिय विमानस्थलमा 36% आगमन र करिब 40% प्रस्थान रद्द भएका छन्। सिकागो मिडवे अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 60% आवागमन रद्द गरिएको छ। त्यस्तै डेनभर इन्टरनेसनल र मिलौकी मिचेल इन्टरनेसनल पनि प्रभावित भएका छन्। सिएनएनका अनुसार 737 MAX 9 विमान ग्राउन्डेड भएका कारण रद्द हुनुले पनि यो संख्या वृद्धि भएको हुन सक्ने बताए छ। संघीय उड्डयन प्रशासन एएफले अनिवार्य गरेको ग्राउन्डिङका कारण यस साता युनाइटेड र अलास्का एयरलाइन्सका 200 भन्दा बढी उडान रद्द भएका छन्। एएफएए र बोइङले अझै पनि निरीक्षण प्रोटोकलमा सम्झौता गर्ने प्रयास गरिरहेका छन्, जसले ती विमानहरूलाई उडान सुरु गर्न अनुमति दिन्छ। यसबाहेक अमेरिकाका अन्य क्षेत्रमा हुने हवाई आवागमनमा पनि आँधीको प्रभाव देखिएको छ। अधिकांश उडान रद्द हुनुलाई अत्याधिक जाडो र आँधीको कारण भएको बताइएको छ। फ्लाइट अवेर उडान ट्र्याकिङ वेबसाइटका अनुसार साउथ वेस्ट एयरलाइन्सले कुनै पनि 737 MAX 9 प्लेन सञ्चालन नगरे पनि शुक्रबार आफ्ना झण्डै 400 उडानहरू रद्द गरेको छ। शुक्रबार बिहान ग्रेट लेक र दक्षिणमा लगभग 2,50,000 घरहरू र व्यवसायहरू बिजुलीविहीन थिए। सिकागोको ओहरे अन्तर्राष्ट्रिय विमानस्थलमा 55 माइल प्रति घण्टाको गतिमा हावा चलेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।